जनता समाजवादी पार्टी सत्ताको लागि होइन, अहिले वर्तमान परिस्थितिमा नेपाललाई राष्ट्र सहमतिको सरकार नै उत्तम विकल्प हो। मधेसी नेताजीहरूलाई म भन्न चाहन्छु, तपाईँलाई मधेसी भन्दाखेरि अपमान के? यसको अर्थ के हो भने तपाईँ थर हटाइदिनु न। अपमान के? गण्डकी प्रदेश हुन सक्ने, सुदूरपश्चिम प्रदेश हुन सक्ने, बागमती प्रदेश हुन सक्ने, अनि मधेस प्रदेश हुन नसक्ने र नेपाली काङ्ग्रेसका मधेसी नेताजीहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, नेकपामा लाग्ने मधेसी नेताजीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, आफ्नो पहिचान, आफ्नो अस्मितालाई पनि आफै खोजी गरौँ। सङ्घीय सरकारले ल राम्रो काम गरेको सचिवहरूलाई 1 महिना पनि टिक्न दिँदैन कि प्रदेशको संरचना भइसके पछाडि प्रदेशले स्वायत्त रूपमा सरकार सञ्चालन गर्न सक्नु पर्थ्यो। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेपाल बौद्धिक पेशाकर्मी महासङ्घका उपाध्यक्ष एवं जसपा युवा नेता जितेन्द्र यादव हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम द पोलिटिकल पोइन्टमा। धन्यवाद। आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ अहिले? आरामै छु, आफ्नो व्यस्तता छ, त्यति हो। यति बेला जसपाभित्र निकै राजनैतिक उथलपुथलको अवस्था देखिन्छ। खास गरेर सङ्घीय सरकार निर्माणको चाबी यहाँहरूको हातमा छ। अङ्कगणितीय रूपमा यहाँहरू त्यो पोजिसनमा हुनुभएको कारणले हो अथवा अलग हो? एउटा पार्टी हुँदाहुँदै पनि दुवैतिर दौडधुप देखिन्छ नि, यति बेला यो चाहिँ किन भइरहेको छ? यस्तो छ, अब अहिले वर्तमान राजनीतिक देशको सन्दर्भमा वर्तमान राजनीतिक परिस्थितिलाई हेर्ने हो भने अहिले मुलुक नै कतातिर जाँदैछ भन्ने विषय अहम विषय हो। त्यस अर्थमा मुलुकलाई निकास दिनुपर्छ र समृद्ध देश निर्माण गर्नलाई जनता समाजवादी पार्टीले सरकारले गरेका जुन गतिविधिहरू छन् त्यो गतिविधिहरूलाई जनता समाजवादी पार्टीले एउटा निर्णयको रूपमा के गरेछ भने कि यो सरकार प्रतिगमनकारी सरकार भयो। प्रतिगमनकारी सरकारले देशलाई चाहिँ निकास दिन सकेन। त्यस अर्थमा जनता समाजवादी पार्टीको कार्यकारिणीको निर्णयले यो केपी शर्मा ओली नेतृत्वको सरकार जुन अहिले प्रधानमन्त्री पदमा बसेर अहिले त अल्पमतको सरकार पनि भइसकेको हो, पार्टी फुटिसके पछाडि सम्मानित सर्वोच्च अदालतले जसरी पार्टी दुईटा पार्टी बनाइदियो, एउटा माओवादी, पहिलाको नेकपा माओवादी र अर्को नेकपा एमाले, त्यो नेकपा एमालेको हैसियतमा अहिले प्रधानमन्त्रीको सङ्ख्यात्मक रूपमा त्यसमा प्रधानमन्त्रीमा बस्नुको कुनै औचित्य छैन। रह्यो अब राजनीतिक विषयवस्तु आफ्नो ठाउँमा हो। त्यस अर्थमा जनता समाजवादी पार्टीले राजनीतिक संस्कार, राजनीतिक आचरण र नैतिकताको आधारमा कमसेकम आउने पुस्तालाई पनि हामी त्यो किसिमको राजनीतिक संस्कार दिउँ भन्ने कुरामा चाहिँ जनता समाजवादी पार्टी एकजुट भएर निर्णय गरे हो। रह्यो कुरा अहिले जसरी निर्णय गर्ने कुरा गर्नु भने अहिले त यो छैन नि त। तपाईहरु कहिले कुमारटारतिर कहिले बालुवाटारतिर दौडिरहनु भएको छ, सत्य हो नि। फेरि अहिले कुरा के आएको छ भने जनता समाजवादी पार्टीले सत्ता राज्यसँग भएको सहमतिहरूलाई कार्यान्वयनको निमित्त यो दौडधुप हो। राज्य भनेपछि केपी शर्मा ओली होइन या नेकपा मात्र होइन। राज्य भनेपछि राष्ट्रपतिको कार्यालय संस्था हो, प्रधानमन्त्रीको कार्यालय संस्था हो र राज्यको नेतृत्व प्रधानमन्त्री कार्यकारिणी भएको हुनाले प्रधानमन्त्री र राज्यको दायित्व बोध हुने संस्थासँग चाहिँ के गरिरहेछ भने कुराकानी गरिरहेछ, छलफल गरिरहेछ कि हाम्रो मुद्दा के भयो भन्ने कुरामा जनता समाजवादी पार्टी अगाडि बढेको छ। र जनता समाजवादी पार्टीका अहिले तपाईँले भन्ने अनुसारमा अब व्यक्तिगत भेटघाट भनेपछि राजनीतिमा हुन्छ। व्यक्तिगत भेटघाट कस्तो किसिमको भेटघाट? कुनै नेतालाई प्रधानमन्त्रीज्यूले ल तपाईँ आउनुहोस् चिया गफ गर्नुहोस् भन्ने कुरा हुन्छ, तर पार्टीको निर्णय सिधा निर्णय के हो भने प्रतिगमनकारी शक्तिसँग हाम्रो कुनै सहकार्य हुँदैन भन्ने पार्टीको निर्णय हो। त्यस अर्थमा को कहाँ जाँदैछ भन्नुभन्दा पनि कुरा गर्नको लागि, देश निकासको लागि, देशको एउटा दिशा निर्देश गर्नको लागि पनि प्रधानमन्त्रीज्यूलाई ल तपाईँ अब देशलाई बन्धक नै बनाउने हो कि तपाईँ अग्रगामी शक्तिहरूको बीचमा सहकार्य गर्ने भन्ने विषयमा
चाहिँ हाम्रो जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले छलफल चलाएको भन्ने बुझिएको। अर्कोतिर यहाँहरू यति बेला सत्ता निर्माणको लागि यहाँहरूले अहिले प्रतिगमनकारी भनिनु भएको प्रधानमन्त्री केपी शर्मा ओलीको नेपाल कम्युनिस्ट पार्टी एमाले र अथवा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस जताबाट जाँदाखेरि पनि सत्ता गठबन्धनको चाबी यहाँहरूको हातमा छ भने अब तपाईँहरूले सत्ताको नेतृत्व गर्ने आफ्नो राजनैतिक मुद्दाहरू फिर्ता लिन सक्ने र सिंहदरबारमा किन कब्जा नगर्ने? अब वैधानिक रूपबाट जो तपाईँहरू त्यो पोजिसनमा आउनुभएको छ, सत्ताको नेतृत्व गर्न सक्नुहुन्छ भने अब प्रधानमन्त्रीले अथवा फलानु गभर्मेन्टले गर्दैन, यो पार्टीले गर्दैन भन्ने ठाउँलाई छोडेर जसपाले सत्ताको नेतृत्व हामी लिन्छौँ र हाम्रो पोलिटिकल सेटलमेन्ट अथवा हामीले जे गर्नुपर्ने हो त्यो गर्छौँ भनेर चाहिँ किन तयार हुनु भएन? सबभन्दा पहिला हामी के क्लियर हो र देशका जनताहरूलाई हामी के भन्न चाहन्छौँ भने जनता समाजवादी पार्टी सत्ताको लागि होइन। जनता समाजवादी पार्टी अहिले वर्तमान परिस्थितिमा 3 वर्ष कार्यकालमा भए गरेका प्रधानमन्त्रीज्यूले भए गरेका जुन कामहरूको विश्लेषणात्मक यदि कुरा गर्दाखेरि अहिलेसम्म देशलाई कुन अवस्थामा र कुन परिस्थितिमा ल्याएर छोड्या हो, सबभन्दा पहिला मूल कुरा त्यहाँ छ। त्यस अर्थमा के हो भने सत्ता ठुलो कुरा होइन। के हो अहिलेको परिस्थिति के हो भने अहिले वर्तमान परिस्थितिमा नेपाललाई राष्ट्र सहमतिको सरकार नै उत्तम विकल्प हो। राष्ट्र सहमतिको सरकार यदि भएन भने जनता समाजवादी पार्टीलाई सत्तामा जानुको अर्थ हुँदैन। किन हुँदैन? किनभने जनता समाजवादी पार्टी सरकारमा जाने किन भन्ने प्रश्न आफैमा उठ्छ। जनता समाजवादी पार्टी सरकारमा गएर के संविधान संशोधन गराउन सक्छ र? जनता समाज मानव अहिले केपी शर्मा ओलीकै नेतृत्वको सरकारमा गएर मन्त्री बाहेक केही उपलब्धि हुन सक्छ र? सक्दैन नि। त्यस अर्थमा जनता समाजवादी पार्टीले ठोस निर्णय के लिएको हो भने हाम्रो मूल आधार भनेपछि संविधान संशोधन हो। हाम्रो मूल आधार भनेपछि माननीय रेशम चौधरीजीको रिहाईको सन्दर्भ पहिला हुनुपर्थ्यो। तर माननीय रेशम चौधरीज्यूको जुन हाम्रो महान आदर्श नेताजी हुनुहुन्छ, आजै भर्खरै उहाँले आफ्नो खास मान्छेलाई जेलबाट नै जनता समाजवादी पार्टीका शीर्षस्थ नेताजीहरूलाई के सन्देश दिनुभएको छ भने कि बरु म यसै जेलभित्र कुहिन तयार छु, म जन्मकैद हुन तयार छु, तर केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारसँग मलाई रिहाई गरिदिनुस् भने त जानकारी नै गराउनु भएको हो। त्यस अर्थमा माननीय रेशम चौधरीज्यूप्रति हार्दिक सम्मान र उच्च सम्मान छ कि राजनीतिक विचारधारा बोक्नलाई आज राजनीतिक जुन चरित्र देखाउनु भएको छ त्यो चरित्र भनेपछि विगतको राजनीतिक इतिहासकारले पनि र वर्तमान राजनीतिक नेतृत्वहरूले पनि यसबाट सिक्नुपर्ने कुरा हो कि वास्तवमा के का लागि उहाँ आफ्नो जीवजान दिन तयार भइराख्नु भएको छ। के का लागि? किनभने स्वाभिमान सम्मानका लागि आज देशलाई मुलुकलाई बन्धक बनाएको छ। त्यसको नेतृत्व गरिराख्ने प्रधानमन्त्रीज्यूसँग मलाई रिहा हुनु छैन भनेपछि त स्पष्ट धारणा हो। त्यस अर्थमा यो मुद्दा त कुरै होइन। रह्यो कुरा रिहाई जुन राजबन्दी मुद्दा लागेका जुन कैदी बनाएर राखेका छन् तिनीहरूको सवालमा जनता समाजवादी पार्टी स्पष्ट हो। ओली बाहेक अहिलेसम्म कसले राखेको हो र त? ओली नेतृत्वको सरकारले नै मलेट घटना पनि गराएको, ओली नेतृत्व सरकारले पनि टिकापुर घटना गराएको, ओली नेतृत्व सरकारले नै यिनीहरूलाई त कैदी बनाएको हो नि त। भनेपछि एकातिर एकातिर आफै कैद गर्ने, अर्कोतिर मलेट घटना जुन अधिकारका लागि नेपाली जनताले आफ्नो अधिकार हुनुपर्छ, सबैको स्वामित्व हुने गरीको संविधान हुनुपर्छ र संविधानमा आफ्ना अधिकारहरू हुनुपर्छ भन्ने नाराका साथ आन्दोलनरत साथीहरूलाई गोली त हानेकै हो नि त। हो, गोली हान्न लगाउने नेतृत्वसँग हाम्रो कुनै पनि सहकार्य हुँदैन भन्ने कुरा हाम्रो राजबन्दीमा बस्ने जुन कैदीहरू छन् र कैदी बनाएको छ ती साथीहरूको भनाइ हो। हाम्रो स्वाभिमान र सम्मानको निमित्त केपी शर्मा ओलीको नेतृत्वको सरकारबाट हामी रिहाई हुँदैनौँ भन्ने कुरा प्रश्न। त्यस अर्थमा जनता समाजवादी पार्टीको मूलधार के हो भने संविधान संशोधन प्राथमिकता हो। त्यसको लागि राष्ट्र सहमतिको सरकार बाहेक अन्य केही
आधार हुँदैन। त्यस अर्थमा जनता समाजवादी पार्टी ठोस निर्णय लिएर अगाडि बढेको छ। त्यसो हो भने तपाईँहरूले अब देशलाई बन्धक बनाउने नै फैसला गर्नुभयो नि त। यो एक किसिमको आत्मघाती फैसला पनि हो। राष्ट्रिय सहमतिको सरकार नबन्दासम्म जसपा सङ्घीय सरकारमा सहभागी नहुने, त्यो अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा होस् अथवा त्यसको विकल्पमा होस्, राष्ट्रिय सहमतिको सरकार नबन्ने अवस्थामा त देश बन्धक त यहाँहरूकै कारणले हुने भयो फेरि। अब यसरी हेर्दाखेरि अहिले सम्मानित सर्वोच्च अदालत जब यत्रो ठुलो जनता समाजवादी पार्टीले यत्रो ठुलो चाहिँ आन्दोलन गरेर हरेक नेपाली जनताको भावनालाई समेटेर के भनेको छ भने कि अहिले त वर्तमान परिस्थितिलाई हेर्दाखेरि लगभग 2/3 सरकार त केपी ओलीकै सरकार थियो नि त। केपी ओलीको सरकार, नेतृत्वको सरकार विघटन हुनुको कारण 2-3वटा छ र केपी ओली नेतृत्वको सरकारलाई कसैले पनि त डिस्टर्ब त गरेको त होइन नि। किन गरेका छैन भने 2/3 जनमत बोकेका सरकार स्थायित्वको लागि हो नि त। जुन संविधानले पनि स्थायित्व गर्ने भने त आधार पनि 5 वर्षको लागि बनाएको हो नि त। धारा 87 मा त प्रष्ट लेखेको हो। त्यस अर्थमा के हो भने कि जसरी स्थायित्व दिन सक्नु पर्थ्यो स्थायित्व दिन सकेन। या त त्यो महामारीको विषयमा जति भ्रष्टाचारी गरेको हो त्यो छर्लङ्ग छ हो। स्थायित्व नदिएको कारणले यिनीहरूको आन्तरिक खिचातानीमा आफ्नो घरमा झगडा भएको अवस्थामा के देशलाई बन्धक बनाउन सकिन्छ र नेपाली जनता यसलाई सहेर बस्न सकिन्छ र? हो, त्यो संवेदनशीलतालाई हेरेर सम्मानित सर्वोच्च अदालतले यो नेपालमा कानुनी राज्य हो भनेर त प्रमाणितै गरेको हो नि त। त्यसको अर्थ के हो कि देशलाई बन्धक बनाउने दिशामा त केपी शर्मा ओलीले गएकै थियो नि त। अहिले निर्वाचनको जुन मिति घोषणा गरेका थियो, कोभिडको अहिले भ्याक्सिन लगाउनलाई अर्बौं खर्च गर्दाखेरि पनि अपुग हुने, अन्तर्राष्ट्रिय दात्री संस्थाहरूसँग या विदेशीहरूसँग हात फैलाउनु पर्ने बाहेक के थियो र? तर चुनाव, यत्रो महँगो चुनाव, खर्चिलो महँगो चुनाव गराएर देशलाई कहाँ लग्ने स्थिति थियो। त्यस अर्थमा जनता समाजवादी पार्टीले अगुवाई गरेको छ कि होइन यो देशलाई बन्धक बनाउने दिशातिर लग्या छ। त्यस अर्थमा जनताबाट, सडकबाट पनि हामी सङ्घर्ष गरौँ, सदनमा पनि हामी सङ्घर्ष गरौँ र सम्मानित सर्वोच्च अदालतमा पनि हामी सङ्घर्ष गरौँ। कानुनी राज्य पनि व्यवस्था गर्नुपर्ने हो। त्यस अर्थमा के गरेको छ भने सम्मानित सर्वोच्च अदालतले संसद विघटनको जुन निर्णय थियो त्यो उल्टाएको छ। त्यो उल्टाएको दिन नै यदि नैतिकता भएको भए अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले एक घरको झगडा लिएर, पार्टी फुटाउनेदेखि लिएर र सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यसको आधार लिएर नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो, तर दिएन। यसको अर्थ के हो? यसको अर्थ हो कि मैले जे गर्छु त्यही यो देशमा लागू हुनुपर्छ। ओली तन्त्रलाई लाद्नको निमित्त, ओलीको व्यवस्था लागू गर्नको निमित्त, हिटलर शासन लाद्नको निमित्त चाहिँ उसले के गरेको छ भने अहिलेसम्म राजीनामा दिएको छैन। हो, अब मुलुकको बाटो कतातिर लग्ने जनता समाजवादी पार्टीको भूमिका के भने जिज्ञासा होला। आम नेपाली जनतामा त्यो जिज्ञासा आएको छ। प्रश्न कुरा के हो? जनता समाजवादी पार्टी अग्रगमनकारी शक्तिहरूसँग, अग्रगामी पक्षधर शक्तिहरूसँग तालमेल गरेर राष्ट्र सहमतिको सरकारको सवालमा एकता हुन्छ। या त्यो नेकपा पार्टीको कुरा गरिरहेको छु, व्यक्तिको कुरा होइन। यहाँ त व्यक्तिलाई प्राथमिकतामा राखेको छ। नेपाली राजनीतिक व्यक्तिमा चल्ने हो कि पद्धतिमा चल्ने हो? अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी भयो, नेपाली काङ्ग्रेस भयो, जनता समाजवादी पार्टी भयो। मूलधारमा त अहिले 4वटा पार्टीको त अस्तित्व त छ नि त। अहिले वर्तमान परिस्थिति हेर्दाखेरि हो, ओली बाहेक जुनसुकै पार्टीको नेतृत्वको राष्ट्र सहमतिको सरकार भए के हुन्छ र? त्यसको अर्थ के हो कि मुलुकलाई बन्धक बनाउनेको मेरो नेतृत्व भयो भने स्वीकार हुने,
मेरो नेतृत्व भएन भने म देशलाई भाँड भैलो गरिदिने अनि राष्ट्रपति शासन लागू गरेर संहिता समाप्ति गर्ने यो खेलमा अहिले वर्तमान प्रधानमन्त्रीज्यू लाग्नु भएको छ। अहिले पनि भर छैन। अहिले के छ भने कि कुन दिन चाहिँ माओवादीले चाहिँ जुन अहिले सरकारले समर्थन गरेको छ त्यो सरकारले गरेको समर्थन कुन दिन फिर्ता गर्छ त्यो ताकमा किन हो भने किनकि यो संविधान त पहिला त संविधान त बहुमतको सरकारले त्यो संविधान त विघटन गर्न अधिकारै थिएन। अब के हुन्छ संविधान त उसले के गरिदिन्छ अविश्वासको मत भएन आफ्नो सांसदलाई पनि त्यो एब्सेन्ट गराइदिन्छ अनुपस्थित गराइदिन्छ अनि त्यस पछाडि बहुमत साबित सिद्ध गर्न सक्दैन भनेपछि अब के गर्नु पर्यो सम्माननीय राष्ट्रपति ज्यू समक्ष के पेश गर्नुहुन्छ अब यो अल्पमतको सरकार भयो संसद विघटन गर्नुपर्छ भन्ने कुरामा एकात्मवाद र एकात्मक शासन प्रणाली लागू गर्नको निमित्त उहाँको प्रथम प्रयास हो। त्यस अर्थमा जनता समाजवादी पार्टी सचेत छन् नेपाली लोकतन्त्रको लागि संहिताको लागि गणतन्त्रको लागि धर्मनिरपेक्षताको लागि र अहिले जुन मौलिक अधिकारहरू छ त्यसको रक्षा गर्नको लागि संविधानको रक्षा गर्नको लागि नागरिकको रक्षा गर्नको लागि जनता समाजवादी पार्टीले एउटै आधार के गरेको छ भने केपी शर्मा ओली प्रतिगमनकारी भएको हुनाले उसको नेतृत्वमा कुनै पनि हालतमा जनता समाजवादी पार्टी अगाडि बढ्दैन नत्र देश चाहिँ कुन धराशायी हुन्छ नागरिक कसरी चाहिँ त्यो अफेलित हुन्छ त्यो कुरालाई बोध गर्दै जनता समाजवादी पार्टीले ठोस निष्कर्ष निकालेको। अब अर्कोतिर संघीयताको व्यवहारिक पाटो अथवा संघीयता देशमा संघीयता आउनुमा यहाँहरूको सबैभन्दा ठुलो योगदान छ। त्यो सँगसँगै प्रदेश 2 मा यहाँहरू नेतृत्वकै सरकार छ। यति बेला नेपाल कम्युनिस्ट पार्टी अहिले दुईवटा अलग अलग भए पनि केही समय अगाडिसम्म नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बाँकी 6 वटा प्रदेशको सरकार र प्रदेश 2 को सरकार मात्र गैर कम्युनिस्ट नेतृत्वको सरकार थियो। त्यसकारण यहाँहरू सङ्घीय सरकारसँग निकै टसलको अवस्था पनि रह्यो र प्रदेशको खास गरेर सङ्घीयतालाई स्थायित्व दिने र व्यवहारिक अभ्यास गर्ने काम चाहिँ यहाँहरूले गर्नुभयो। त्यो चाहिँ कसरी अगाडि बढ्यो? प्रदेश सरकार गठन भइसकेपछि तपाईँहरूले सङ्घीयतालाई दिगो बनाउनको लागि के कामहरू गर्नुभयो? सर्वप्रथम 3 तहको सरकार पूर्व राजपा र पूर्व सपा अहिले त जनता समाजवादी पार्टी गठन भएको छ। जनता समाजवादी पार्टीको एउटै के सिद्धान्त थियो भने संहिता केका लागि र कसका लागि? संहिता देश र जनताको हितको लागि समृद्धको बाटो नेपाललाई समृद्ध बनाउनको लागि साधन स्रोत सम्पन्न यदि राज्य या प्रदेश भइदिएको भए निश्चित तौरमा जनकपुरमा जुन अहिले राजधानी छ जनकपुर वरिपरिका नागरिकले त यसबाट त प्रत्यक्ष रूपमा यसको लाभ उठाउन सक्थ्यो नि त। काठमाडौँ त जानु पर्दैन थियो। आज अहिले पनि संविधान त के छ भने संविधान त जुन किसिमले जनता समाजवादी पार्टीले नेपालको जसरी भौगोलिक बनावट सांस्कृतिक व्यवहार र पहचानका आधारहरू जुन भाषा होस् संस्कृति होस् या भूगोल होस् अहिले तपाईँ हामी भन्छौँ मधेस पहाड र हिमाल जसरी भन्छौँ त्यो भन्दा पनि के हो भने जातीय पहचानलाई राखेर धार्मिक पहचानलाई राखेर भूगोललाई राखेर र संस्कृतिलाई पहचान गरेर 10+1 को अवधारणा सहितको के गर्नु पर्थ्यो प्रदेशहरूको संरचना हुनु पर्थ्यो। संविधानमा के गरिदियो न सामर्थ्य राख्यो सामर्थ्यको आधार बनायो न भाषिक आधार बनायो न भौगोलिक आधार बनायो न सांस्कृतिक आधार बनायो के भने 5 विकास क्षेत्रको एउटा मोडालिटीमा राज्य पुनर्संरचना गर्यो। हाम्रो फरक मत सबभन्दा फरक मत त्यहाँ हो। अर्को फरक मत संविधान त अहिले जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीले गरिब निमुखा जनताले कहिले पनि प्रतिनिधित्व गर्न सक्छ र सक्दैन। किन सक्दैन? किनभने यो निर्वाचन प्रणाली भनेपछि
पुँजीवादी प्रणाली अन्तर्गत भयो हो। वर्गीय मुक्तिको लागि, जातीय मुक्तिको लागि के गर्नु पर्थ्यो? निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिकतिर लग्नु सक्नु पर्थ्यो, जहाँ पार्टीले चुनाव लड्नु पर्थ्यो। पार्टीले चुनाव गरिसके पछाडि त्यसबाट हामी छनौट गर्न सक्नु पर्थ्यो। पूर्ण समानुपातिक प्रतिनिधित्व र राष्ट्रपतिको जुन पद छ या राष्ट्रपति संस्था छ, राष्ट्रपतिको लागि राष्ट्रपतिको लागि प्रत्यक्ष निर्वाचन हुनु पर्थ्यो, प्रत्यक्ष कार्यकारी निर्वाचन हुनु पर्थ्यो, जसले गर्दा के हुन्थ्यो भने गरिब निमुखाका छोराछोरी पनि त्यो प्रधानमन्त्री बन्न सक्थ्यो। तर अहिलेको अवस्थामा त्यो छैन, फरक मत त्यहाँ पनि छ। र अर्को के हो भने साधन स्रोतको बाँडफाँड। अहिले प्रदेशहरूको संरचना हेर्दाखेरि 8वटा जिल्ला, जनसङ्ख्या बढी भएको प्रदेशमा त्यो आर्थिक रूपमा बजेट कति आउने, यसबाट अब यहाँ चाहिँ कर्मचारीहरू कति पठाइदिने भन्ने जस्ता अहम सवालहरूलाई लिएर सङ्घीय सरकारसँग हाम्रो अनुरोध गर्दै पनि आफ्नो निजामती बनाउन नदिने, आफ्नो प्रहरी भर्ना लिन नदिने, आफ्नो सुशासन ऐन बनाउन नदिने जस्ता अनेक किसिमका गतिविधिहरू सङ्घीय सरकारले हामीलाई, प्रदेशलाई स्वायत्त, जबकि संविधान त हामी निर्माण गर्न सक्छौँ, त्यसमा पनि बाधा अर्चन राखेको छ। निजामती ऐनमै अहिले बाधा अर्चन भएपछि, अहिलेसम्म त निजामती ऐन त पास हुनु पर्थ्यो नि, सङ्घीय निजामती ऐन, तर किन भएको छैन? किनभने त्यो पास भइसके पछाडि प्रदेशहरूको आफै निजामती स्वस्फूर्त अगाडि बढ्न सक्थ्यो। अब 3 वर्ष बितिसक्यो, अहिलेसम्म पनि प्रदेशको अनुभूति नगराउनु भनेपछि जनतासँग बैमानी हो नि त। प्रदेशको आधार तय त हुँदैन। त्यस अर्थमा प्रदेशले चाहिँ सङ्घीय सरकारलाई अनुरोध गर्दै पनि चाहिँ के गरेछ भने नमानेर सङ्घीय सरकारको विपक्षमा धेरै मुद्दाहरू, 12वटा मुद्दाहरू अहिले पनि सम्मानित सर्वोच्च अदालतमा हामी पेश गरेका छौँ, जुन सङ्घीय फैसला हुन बाँकी छ र जुन जनताको लागि प्रत्यक्ष अधिकार पाउने गरेको यो फैसला आउन सक्छ। त्यस अर्थमा प्रदेश र सङ्घसँगको अहिलेको अवस्था त्यस्तो छ। रह्यो कुरा प्रदेशभित्र स्थानीय हुनुपर्ने, आज शिक्षा र स्वास्थ्यको विषय, शिक्षा र स्वास्थ्य सबैभन्दा धाराशाही। आज यो मुलुकमा शिक्षा र स्वास्थ्य मूल आधार हो नि त, जनताको मूल आधार नै शिक्षा र स्वास्थ्य हो। आज शिक्षा र स्वास्थ्यलाई प्रदेशको माथामा नराखिकन सिधै सङ्घीय मार्फत स्थानीयलाई दिइसके पछाडि प्रदेश मुखदर्शी भएर बसेको छ। यो किन? यो कुनै पनि सङ्घीय व्यवस्थामा यो हुन्छ र? हुँदैन। कुनै पनि देशको यो प्रादेशिक संरचनाभित्र यो पर्छ र? पर्दैन। त्यस अर्थमा संविधान त यो फरक कुरा हो, संविधान संशोधन गर्नुपर्छ भने यी मूल आधारहरूले गर्दा सङ्घीय र प्रदेशसँगको, प्रदेश नम्बर 2 मा जनता समाजवादी पार्टी नेतृत्वको सरकार हो जुन सङ्घर्षरत थिए, अहिले पनि सङ्घर्षरत छन्। अहिले अन्य प्रदेशहरूमा नेकपा, अब त भनौँ नेकपा दुईटा भयो, त्यसैले अब उनीहरूकै मतलब सङ्घीय सरकारकै अधीनको सरकार भएको हुनाले यिनीहरू त्यो अनुसारको अभिव्यक्ति दिन सक्नु भएको छैन। त्यस अर्थमा देखिएको छ। तर सङ्घीयता अहिले पनि भन्छु प्रदेश नम्बर 2 ले गर्दा नै सङ्घीयता टिकेको छ र प्रदेश नम्बर 2 मा क्लर्क जस्तो अब तपाईँलाई मैले एकदम खास कुरा के भनौँ र जनतालाई के जानकारी गराउँ भने अहिले अस्थायी कर्मचारी जस्तो अस्थायी सुब्बा र खरदार हुँदैन, अस्थायी सुब्बा खरदार जस्तो प्रदेश प्रमुख जस्तो गरिमामय संस्था, गभर्नर जस्तो प्रमुख पदलाई खरदार र सुब्बा जस्तो अस्थायी कर्मचारी जस्तो सरुवा हटाइदिने हो र नियुक्त गर्ने हो र? यो किन हो भने किनभने संहिता खारिज गर्ने नियति देखिएकोले सङ्घीय सरकारसँग हामी सशङ्कित छौँ कि होइन यो संहिता खारिज गर्छ कि भन्ने कुरामा हामी सशङ्कित छौँ। अर्कोतिर यहाँले उठाउनु भएको 10+1 को यो एउटा राजनैतिक लडाइँ हो, यहाँहरूले एजेन्डाको रूपमा जनतामाझ लिएर जानुभएको छ। फेरि यसलाई अनुमोदन गर्ने भनेको सम्मानित जनताहरूले नै हो जोसँग सार्वभौम अधिकार छ। उहाँहरूले मतदान मार्फत यहाँहरूलाई बहुमत दिलाउनु भएपछि त्यो एउटा प्रक्रियामा जाला। मैले एउटा अलिकति सानो जोड्न खोजेँ, खास गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणालीको जुन कुरा गरिरहनु भएको छ। अहिले हामीले मिश्रित निर्वाचन प्रणाली अपनाइराखेका छौँ जहाँ केही समानुपातिक सिट पनि छ,
तर त्यो समानुपातिक सिटको दुरुपयोग भयो भन्ने आम जनगुनासो छ। नेताका श्रीमतीहरू, यहाँसम्म कि गर्लफ्रेन्डहरू अथवा पैसा लिएर सांसद किनबेच हुने दुरुपयोग भइराखेको कुरा यो त आम सञ्चारकै माध्यममा पनि कहिलेकाहीँ हेडलाइन बनिराखेका छन्। राष्ट्रिय सभामा यहाँहरूकै पार्टीबाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टीसँग एकता गरेर टिकट प्राप्त गरेर राष्ट्रिय सभामा निर्वाचित हुनुभएको एकजना राष्ट्रिय सभा सदस्यको पनि अडियो प्रकरण निकै समय चर्चामा रह्यो। मैले यति पैसा खर्च गरेर सांसद भएँ भन्ने खालका, भलै त्यो आधिकारिक पुष्टि भएन होला, मलाई जहाँसम्म जानकारी छ। यस्ता विकृतिहरू पनि छन्। तपाईँहरू समानुपातिक प्रतिनिधित्वको कुरा गर्दा अहिले भइराखेको समानुपातिक भित्रका विकृतिलाई हटाउनेतिर चाहिँ किन बोल्नुहुन्न? यस्तो छ, अब यो राजनीतिक भनेपछि नैतिकताकै आधार हो। राजनीतिक एउटा सेवा र धर्म हो। तर यो सेवा र धर्म र यो सेवा र धर्मलाई आत्मसात नगरे राजनीतिक व्यक्तित्व नै हुँदैन। त्यो त चारित्रिकभित्र पर्ने कुरा छ। मैले सिद्धान्त त कुरा गर्न खोजेँ। सिद्धान्त के हो भने जस्तो पुँजीवादी व्यवस्था या पुँजीवादी प्रणालीलाई अन्त गर्नको निमित्त पूर्ण समानुपातिक नै उत्तम विकल्प हो। त्यसको लागि संरचनामा के आधारहरू बनाउन सकिन्छ त्यो छलफलको विषय हुन सक्छ। तर सिद्धान्त त पूर्ण समानुपातिक प्रतिनिधित्व नै सबैभन्दा उत्तम विकल्प हो नि त। वर्गीय मुक्तिको लागि, जातीय मुक्तिको लागि, विभेदमा पडिएका व्यक्तिहरूको लागि, आर्थिक समृद्धि नभएका व्यक्तिहरूको लागि। त्यस अर्थमा के हो, देश जनताको लागि हुन्छ, राज्य जनताको लागि हुन्छ र जनताले चाहिँ सार्वभौम जनता सर्वोपरि हो र सार्वभौम जनताले नेतृत्व गर्न पाउने अधिकार भनेपछि खुल्ला राख्नुपर्छ र खुल्ला राख्ने अधिकार र माध्यम नै पूर्ण समानुपातिक हो भन्ने कुरामा चाहिँ जनता समाजवादी पार्टी स्पष्ट छन्। रह्यो कुरा तपाईँको जिज्ञासालाई मैले के भन्न चाहेँ भने त्यो राजनीतिक चरित्रभित्रको कुरा हो। यो राजनीतिक चरित्र जसले बुझ्दैन त्यो राजनीतिक धर्म र सेवा पनि गर्न सक्दैन। म यो प्रश्न गर्न चाहेँ। खास गरेर तपाईँहरू सङ्घीय सरकारसँग झगडा मात्रै गर्नुहुन्छ, काम चाहिँ गर्नुहुन्न। जस्तै प्रदेश गठन भइसकेको यत्रो समय हुँदासम्म नामाकरणको कुरा अहिलेसम्म अलपत्र छ। जनकपुर धाम अस्थायी राजधानीमै सीमित छ। यसलाई स्थायी गर्ने कुरा पनि अगाडि बढेन। हाउसमा प्रस्ताव गए पनि यहाँहरूले त्यो प्रस्तावलाई यहाँहरू आफैले प्रस्ताव लिएर जानुभयो अनि यहाँहरू आफैले त्यसको विपक्षमा मतदान गर्नुभयो भन्ने खालका आरोपहरू पनि चर्चामा रहे। भलै त्यसमा सत्यता होला या नहोला, यो चाहिँ किन भयो? यो नामाकरण राजधानी तोक्ने कुरा एउटा समिति बनाएर अध्ययन पनि गर्यो त्यो समितिले, तर यो रिजल्ट चाहिँ आएन, आउटपुट त्यस्तो देखिएन नि यसमा। अब दुःखका साथ भन्नुपर्छ, तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली जनता र खास तौरमा प्रदेशवासीलाई म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसमा नेतृत्व गर्ने हुने समुदायगत रूपमा म भने है, समुदायगत कुरा पनि हो। मधेस भनेपछि के हो त? मधेसी भनेपछि के हो? पहिचान न हो। आफ्नो पहिचानको लागि पनि पार्टीगत रूपमा स्वरूप दिनु भनेपछि केही भन्नु छ र? यहाँ मधेसीहरूले पहाडे र मधेसी कुरा गर्यो भन्ने कुरा त धेरै चर्चा पनि आएकै हो, तर त्यो कुरा त यथार्थ होइन नि। काङ्ग्रेसका आदरणीय नेताजीहरूलाई म भन्न चाहन्छु, तपाईँ मधेसी हुँदा तपाईँलाई अपमान के? तपाईँ मधेसमा बसोबास गर्दा तपाईँलाई अपमान के? म नेकपा एमाले अब भनौँ का मधेसी नेताजीहरूलाई म भन्न चाहन्छु, तपाईँलाई मधेसी भन्दाखेरि अपमान के? यसको अर्थ के हो भने तपाईँ थर हटाइदिनु न। यसको अर्थ हो तपाईँ यो भूभागमा नबस्दिनु न। अपमान के? रह्यो कुरा हाम्रो जनता समाजवादी पार्टी अहिले जुन छ, अहिले जनता समाजवादी पार्टीमा जम्मा सङ्ख्या 54 हो। 2/3 बहुमत चाहिन्छ नामाकरणको लागि र राजधानीको लागि। राजधानी जनकपुर हुने, नामाकरण मधेस हुनेमा त कहीँ कटौती छैन नि। जनता समाजवादी पार्टीको एउटा जिम्मेवार पदमा भएको हुनाले म अहिले पनि घोषणा गर्न चाहेँ, ल राजधानी जनकपुर होस् र नाम भनेपछि मधेस होस्, के जाला र? गण्डकी प्रदेश हुन सक्ने, सुदूरपश्चिम प्रदेश हुन सक्ने, अनि मधेस प्रदेश हुन नसक्ने, बागमती प्रदेश हुन सक्ने अनि मधेस प्रदेश हुन नसक्ने र? यो त प्राचीनतम इतिहास र प्राचीनतम एउटा नामाकरण र भूगोलको आधारमा नामाकरण भएको विषयवस्तु हो नि।
जस्तो भारतमै तपाईँ लिँदाखेरि सङ्घीय संरचना हुँदाखेरि भारतमा भाषाको रूपमा, प्राचीनतम इतिहासको रूपमा र भूगोलको आधारमा राज्यको मतलब प्रदेशहरूको नामाकरण भएको होइन र? यहाँ पनि त त्यही कुरा हो। यहाँ कन्फ्युज के छ भने मिथिला, अवध, भोजपुरा छ नि। यहाँ मिथिला, अवध, भोजपुरा भनेपछि यो के हो? एउटा सभ्यता हो, एउटा सभ्यता हो। त्यो सभ्यताको समग्र नै मधेस हो नि त। त्यो समग्रलाई हामी स्वीकार नगर्ने आदरणीय, म भन्छु आदरणीय जुन नेपाली काङ्ग्रेसका मधेसी नेताजीहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, नेकपामा लाग्ने मधेसी नेताजीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, आफ्नो पहिचान, आफ्नो अस्मितालाई पनि आफै खोजी गरौँ र नामाकरण त्यो गरौँ। किनभने 2/3 लागि त हारगुहार गर्नु छ। म तपाईँलाई एकदमै इन्ट्रेस्टिङ विषय म तपाईँलाई भन्छु। प्लिज। तपाईँको यो नामाकरणको निमित्त 62 जना सांसदले मतै दिएको हो नि त, कि मध्य प्रदेशको सवालमा। राजधानीको विषयमा 64 जनाले त मतै दिएको हो नि त। यसको मतलब के हो भयो कि वास्तव में जो जसपाले उठाएको जुन विषयवस्तु हो त्यो त राम्रो हो नि त। नत्र 54 जना भन्दा बढी त आउने थिएन भनेपछि त्यो विचार बोकेका व्यक्तित्वहरू त अन्य पार्टीमा पनि त छ नि त भन्ने बुझाइ भयो। त्यस अर्थमा के हो भने म अहिले पनि आग्रह गर्न चाहे आफ्नो अस्मिता, आफ्नो पहिचान र आफ्नो स्वाभिमान रक्षार्थ चाहिँ मध्य प्रदेश कायम गरी जनकपुरलाई राजधानी बनाउनमा कतै केही अप्ठ्यारो छैन। प्रदेश 2 सरकार गठन भइसकेपछि यहाँहरूले सङ्घीय सरकारको असहयोग बारम्बार यो निकै प्रयोग गर्नुहुन्छ, कानुनी लडाइँ पनि लडिरहनु भएको छ। यो कुरालाई छोडेर जे स्रोत साधनहरू उपलब्ध थिए त्यसलाई अधिकतम प्रदेशवासीहरूको हितमा प्रयोग गरेर अब अहिले चाहिँ कस्तो खालको रिजल्टहरू, फिडब्याकहरू जनताबाट पाइरहनु भएको छ? किनकि अब लगभग तेस्रो वर्ष पुरा गरेर चौथो वर्षको बजेट कार्यान्वयनको क्रममा पनि हुनुहुन्छ। जनताको सङ्घीयताप्रतिको बुझाइ, फिडब्याक चाहिँ कस्तो छ? यहाँहरूले के अनुभव गर्नुभएको? यस्तो छ, यो सङ्घीय सरकारलाई दोषारोपण गर्नुभन्दा पनि के हो भने प्रकृतिलाई दोष दिएको हो। यदि यो संविधान स्वीकार मतलब फरक विचारका साथ फरक मत राखेर पनि यो संविधानलाई स्वीकार गरेर जुन अहिले प्रदेशको संरचनाहरू बनेको छ, अहिलेसम्म यो 3 वर्ष भइसक्यो। 6-6वटा प्रमुख सचिव सरुवा हुनु, 1 महिनामा सचिव सरुवा हुनु, 3 महिनामा सचिव सरुवा हुनु। हामी के भन्यौँ भने यो सम्पूर्ण अधिकार हामीलाई दिनुहोस्। सङ्घीय सरकारले ल राम्रो काम गरेको सचिवहरूलाई 1 महिना पनि टिक्न दिँदैन। काम गर्ने त निकाय भनेपछि त सत्ता हो, भनेपछि स्थायी सत्ता हो। स्थायी सत्ता भनेपछि कर्मचारी हो। आज अहिले नै तपाईँ बोर्ड हेर्नुहुन्छ, कतिजना सचिव, प्रमुख सचिवज्यू यहाँबाट सरुवा भएर जानुभयो। र अर्को कुरा के हो भने कर्मचारी व्यवस्थापन भनेपछि न्यून छ। जब कर्मचारी न्यून हुन्छ हामी डेलिभर कसरी गर्न सक्ने हो? त्यसको निमित्त प्रदेश सरकारले अन्ततः के गर्यो? निजामती सेवा पास गर्यो, निजामती ऐन पास गर्यो। अब निजामती ऐन पास गरिसके पछाडि पनि संविधानले नै के भनिदिया छ? सङ्घीय निजामती ऐनसँग नबाझिने गरीको नियम भनेर भनिदियो। तर सङ्घले अब पारितै गरेका छैन। पारितै गरेका छैन भनेपछि त्यसको लागि पनि सङ्घर्षरत। त यहाँ के भइरहेछ? अनुभूति नै गर्न नदिने गरीको जुन अहिले क्रियाकलाप छ त्यसको लागि सङ्घीय सरकारसँग हाम्रो आक्रोश हो कि प्रदेशको संरचना भइसके पछाडि प्रदेशले स्वायत्त रूपमा सरकार सञ्चालन गर्न सक्नु पर्थ्यो। स्वायत्तताको अर्थ नै के हो भने आफ्नो कर्मचारी, आफ्नो प्रहरी, आफ्नो साधन स्रोत र आफ्नो व्यवस्थापन नै स्वायत्तता हो। त्यो किसिमको व्यवहार अहिलेसम्म गर्न सकेका छैन। कर्मचारीहरूको अहिले प्रदेशमा आउने कर्मचारीहरू पनि त्राहिमाम केमा छ भने यदि सङ्घीय सरकारबाट खटिएका प्रमुख सचिव होस् या सचिवज्यूहरू होस्, यिनीहरूको माथतमा रहेन भने
मेरो कार्य सम्पादन मूल्याङ्कन जुन छ त्यो नै घटुवा र बढुवा गरिदिने हो कि भन्ने डरले उनीहरू पनि गुलामी मानसिकतामै सङ्घीय सरकारकै कर्मचारीको गुलामी अहिले पनि गरिरहेका छन्। भनेपछि अनुभूति प्रदेश सरकारको कर्मचारी हो भनेर अनुभूति प्रदेश मातहतका कर्मचारीलाई त छैन। जुन सङ्घीय लोकसेवा आयोगले प्रमाण दिएर यिनीहरूलाई खटाएको कर्मचारीलाई त त्यो डर त्रास छ भनेपछि राजनीतिक गर्ने व्यक्तित्वहरूलाई कति अप्ठ्यारो होला। किनभने जनतासँगको त प्रत्यक्ष हिसाब किताब दिने त राजनीतिक व्यक्तित्व हो नि त। राजनीतिक गर्ने त्यही जनतासँग जानुपर्छ। तर काम कहाँ भइरहेछ भने सङ्घीय सरकारको कारणले यो भयो, जनतामा एकदम निराशा भयो। जनताले संहिता विरोधी नै नारा लगाउन जुन राजालाई त प्रयोग गरेकै थियो नि त। राजा आऊ देश बचाऊ भनेर त कति केपी शर्मा ओलीले त मोटरसाइकलमा तेल बाटै थियो। त्यो किसिमको त हामी हेरेकै हो नि त। भनेपछि त्यो के हो भने संहिता समाप्त पार्ने खेल हो। त्यस खेलको अन्तर्गत र विरोधमा चाहिँ प्रदेश नम्बर 2 सरकारलाई आइपरेको छ। हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, जनता समाजवादी पार्टीका शुभेच्छुक समर्थकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ यहाँको? सबभन्दा पहिला देश र जनताप्रति उत्तरदायी भएर जनता समाजवादी पार्टीका सम्पूर्ण आदरणीय व्यक्तित्व र नेता कार्यकर्ताज्यूहरूले राजनीतिकलाई सेवा र धर्म मानिकन निस्वार्थ भावनाले जनताप्रति समर्पित भई जनताको काममा लाग्न र अहिले जुन वर्तमान परिस्थिति छ, वर्तमान परिस्थितिमा जनता समाजवादी पार्टी सङ्घर्षरत छन्। त्यो सङ्घर्षमा यहाँहरूले उच्च मनोबलका साथ अगाडि बढ्नुहुन्छ भन्ने कुरा विश्वास दिलाउँदै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई। धन्यवाद।